राजा भनेको कहिले पूर्व हुँदैन। तपाईँको जस्तो त्यो पाँच वर्ष म चलाउँछु भनेर वडा अध्यक्ष आउँछ, मन्त्रीहरू आउँछ, ठगहरू, तिनीहरूले मात्रै पूर्व भन्नु पाइन्छ। तपाईँ हामीलाई पूर्व त्यो राजालाई तपाईँ हामीले पूर्व भन्नु मलाई चाहिँ नि चित्त बुझेन हजुर। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। मेरो नाम किरणमान प्रधान हो, मङ्गलपुर सुदर्शनको अध्यक्ष र यो चाहिँ आज राजाको सवारीको मङ्गल बजार चाहिँ सवारीको चाहिँ म सवारी समितिको संयोजक पनि हो। अहिले अब पूर्व राजा ज्ञानेन्द्र केही बेरमा आउँदै हुनुहुन्छ, तपाईँले यो कार्यक्रम आज किन आयोजना गर्नुभयो, के कारणले गर्नुभयो? पूर्व राजा ज्ञानेन्द्र सरकार चाहिँ यहाँ चाहिँ दर्शन गर्न आउने भन्ने हामीले चाहिँ खबर आएको छ। छिन्नमस्ता बङ्गलामुखी गोल्डन टेम्पल छिन्नमस्ता र कृष्ण मन्दिर भनेर छिन्नमस्ता र कृष्ण मन्दिर हाम्रो टोलमा परेको हुनाले उहाँलाई पनि हामीले दर्शन नगरेको धेरै भयो, यहाँ आउनु नगरेको धेरै भयो। आज आउने हल्ला सुनेर हामी सब सुस्फुरत जनता, यहाँको जनता सबै उसले उहाँलाई स्वागतको लागि यहाँ हाजिर। तपाईँको आज जुन कार्यक्रम छ के हो, राजा फर्काउने कार्यक्रम हो, राजा फर्काउनका लागि हो कि? होइन, त्यस्तो केही छ, हामी चाहिँ राजनीति, यो चाहिँ राजनीतिक क्वेसन भयो। हामी सामाजिक कार्यकर्ता, हामी चाहिँ समाजको सेवा, टोलको सेवा गर्नुपर्छ। हामीलाई जुवा पनि चाहिन्छ, राजा पनि चाहिन्छ, सबै चाहिन्छ। जसले ड्रेस बनाइन्छ उहाँलाई स्वागत गर्छ, जसले चाहिँ ड्रेसलाई बनाइन्छ हाम्रो टोल बनाइन्छ उहाँहरूको सेवा गर्ने हो। भनेपछि यो आज राजनीतिक कार्यक्रमभन्दा बढी यहाँ सामाजिक तपाईँको यो मेलासँग सम्बन्धित तपाईँको विशुद्ध दर्शन धार्मिक कार्यक्रम सवारी भएको राजनीतिक कुनै कार्यक्रम छ। त्यस्तो अवस्थामा सारा जनताले राजा हाम्रो यहाँ टोलको छिन्नमस्ता मन्दिर पनि हामीले टोल्नु पऱ्यो, कृष्ण मन्दिर पनि हामीले टोल्नु परेको, यहाँ सवारी हुने भएकोले यहाँका सबै जनता ललितपुरवासी अलमोस्ट 90% यहाँ उपस्थित भएको छ। तर भिड एकदमै उपस्थिति त एकदम बाक्लो देखियो, ठुलो उपस्थिति देख्यौँ हामीले। मलाई त्यस्तो लाग्छ, राजाको स्वागतको लागि मान्छेहरू त्यहाँ, यो राजा पनि कुनै राजनीतिक कार्यक्रम भने उहाँको धार्मिक विशेष उहाँले आउनुभएको जेठाको पूजा अर्चना गर्नलाई आउनुभएको हुनाले सबैले राजालाई एकदम स्वागत गर्न उल्लेख गर्छ। हाम्रो यो पाटनवासी र अरू अरू पनि सम्पूर्णवासीहरूले अब यो आज राजनीतिक भन्दाखेरि पनि सांस्कृतिक होइन, सांस्कृतिक महत्त्वले भरिएको ठाउँमा अब सांस्कृतिक अनुसारले हाम्रो राजालाई स्वागत गर्नु पाउँदा र हामी आमन्त्रण गर्नु पाउँदाखेरि साह्रै हर्ष पनि लागेको छ र हामीले गर्नु पनि परिरहेको छ होइन। त्यही भएर अब पार्टीगतको हिसाबले कुरो गर्नु, अहिलेको देशको परिस्थितिको अनुसारले हेर्नु हो भने अहिले चाहिँ हामीलाई लागिरहेको के भनेदेखि जुन म हामी पाटनवासीलाई चाहिँ अब चाहिँ राजाको पनि खाँचो भएको हामीलाई महसुस गरिरहेको छौँ होइन। त्यही भएको हुनाले हामीले चाहिँ सकेसम्म राजालाई नै ल्याउँ कि भन्ने छौँ, एउटा सोच गरेको छौँ हामीले। यो आज जुन कार्यक्रम हो यो हरेक वर्ष हुने केही मेला त्यस्तो हो कि के पर्व केही हुन्छ कि कुनै विशेष अवसरमा गर्नुभयो कि यो राजालाई नै पूर्व राजालाई नै स्वागत गर्ने कार्यक्रम राख्नुभयो? होइन होइन, यो खालि यो पूर्व राजालाई अब पूर्व राजा नभनौँ, अहिलेसम्म पूर्व भन्नलाई बित्नु भएको होइन होइन। त्यही भएर राजा भनेको राजै हुन्छ, शिवा महाराज राजै हुनुहुन्छ, जे जसो भने पनि अब पूर्व मन्त्रीहरू भने पनि मन्त्री नै हो, अब राजा त राजा नै हो, पूर्व भनेको हुनै हुँदैन। त्यही भएर राजालाई हामीले स्वागत गर्नु पाइरहेको हुनाले राम्रो लागिरहेको छ। राजनीतिक कार्यक्रमभन्दा पनि हाम्रो यो सांस्कृतिक कार्यक्रम हो, धार्मिक भ्रमणमा चाहिँ हामीले राजालाई आमन्त्रण गरेका थियौँ। किन यो कार्यक्रमको आयोजना किन गर्नुभयो, यो चाहिँ आज ओकेजनल्ली हो कि कस्तो? यो ओकेजनल्ली त अब के भन्नु, जस्ट अब राजाको एउटा धार्मिक भ्रमण जस्तो मात्रै भनौँ न, त्यसो ओकेजनल्ली भन्ने त्यस्तो केही पनि छैन। दरबार स्क्वायर महिला समूहबाट यो ड्रेसमा आएको हामी आज पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नलाई। स्पेसल कार्यक्रम चाहिँ के हो आजना? खै पूर्व राजा ज्ञानेन्द्र यहाँ भगवान्को दर्शन गर्न पूजा गर्न आउनुभएको, त्यसको स्वागतको लागि सायद छु, धेरै खुसी छु, राम्रो लागेको छ। तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र ठिक लाग्छ? राजतन्त्रै ठिक छ, खै गणतन्त्र राम्रै भएको छैन अहिलेसम्म, देश सबै बिग्रेको छ, केही विकास भएको छैन, कसैलाई सुविस्ता छैन। त्यही भएर हामीलाई राजा आयो भने राम्रो हुन्छ कि भनेको आशामा छ, खुसी त छु। उहाँ आउन लाग्नु भएको छ यहाँ कृष्ण मन्दिरको दर्शन गर्न, खुसी छु, एकदम खुसी लागिरहेछ। यहाँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र? राजतन्त्र किन? धेरै राम्रो नि, अहिले त सबै भताभुङ्ग धामाढोल, शान्ति भनेकै छैन।
राजतन्त्र नै राम्रो लाग्छ। देश बो चाहिँदैन, चाहिँ बो चाहिन्छ, त्यही त देशमा बो नभएको हुँदैन, बो चाहिन्छ होइन, राम्रो हुन्छ। राजा भयो त्यसमा धेरै राम्रो हुन्छ। हिजो राजाको पालामा कल कारखानाहरू थिए, उद्योग धन्दा थियो, बाटोघाटो हिजो पूर्व पश्चिम राजवंशका राजाकै पालामा बनाएको थियो। अहिले जस्तो साधन स्रोत पनि थिएन, त्यतिखेर कति जनशक्तिद्वारा तयार भएको, अहिले यिनीहरूले चाहिँ राजा पालामा बोल्न पाइँदैन भन्छन्, यिनीहरूको झुट। राजाकै पालामा पढेर, राजाकै पालामा विश्वविद्यालयमा पढेर, हस्पिटलमा चाहिँ खानेदेखि लिएर सारा उद्योग धन्दा राजाकै पालामा बनाएको थियो, तर यिनीहरूले सब बेचेर खाएर पनि अहिले यस्तो झुट बोल्दैछन् कि अहिलेको आउँदो पुस्ताहरूले राजाको पालामा बोल्न पाइँदैन थियो भनेर नचाहिँदो कुरो बोलिरहेका छन्। यो कारणले गर्दाखेरि राजा नै ठिक हो। कतिखेर आइपुग्नु भयो यहाँ? म यहाँ 1 बजे आइपुगेँ। अहिले 6 बज्दासम्म पनि तपाईँ कहाँ बसिरहेको छु? कहाँ थाकेकै छैन नि। कति वर्ष पुग्नुभयो? म 61। थाक्नु भएको छैन? छैन, रातभरि भयो भने उभिएर भन्न सक्छु। ए, भनेपछि राजा ज्ञानेन्द्रको लागि तपाईँ त्यति तयार? त्यति तयार, यो देश दिनुभयो, तयार नभएर भयो त देश त रहँदैन नि त ज्ञानेन्द्र अब दरबार हामी मिलेर लगेनौँ भने। गणतन्त्र छ त जोगाउने? गणतन्त्र त सिद्धिसक्यो, गाउँमा छैन, यही त्यो बानेश्वरमा छन् 1-2 सयजना, कहाँ छ गणतन्त्र? गाउँमा के छ त? गाउँमा गणतन्त्र हराइसक्यो, हामीले नै ल्याएको, हामीले छोडिदिउँ, कोसिस छ गणतन्त्र। माओवादी भन्नेलाई गणतन्त्र ल्याउने भनेर 20,000 रुपियाँ पैसा दिएर 3 भरुवा बन्दुक 2 रात बोकेको मान्छे मै हो। त्यतिखेर पुलिसले थाहा पाएको भए गइन्थ्यो। तपाईँहरू मिडिया पत्रमा सुन्नुहुन्छ अझ पनि? होइन, मिडिया पत्रमा छैन। होइन, मिडियाले राजाको चाहिँ आजभन्दा 10 वर्ष अगाडि कुनै पनि कार्यक्रममा एउटा मिडिया देखा परेन, त्यो कुरो हामीलाई थाहा छ। किन थिएन मिडिया? त्यो मिडियाले राजाको कुरो त देखाउनु पर्थ्यो नि त्यो बेलामा। हेर्न, अहिले 3 वर्ष जति भयो यहाँ देखाउनु थालेको, यिनको विकृतिले देखाउनु थालेको।